दर्शकवृन्द सज्जनवृन्द नमस्कार, यहाँ हेर्दै हुनुहुन्छ धार्मिक टु नेपाल चतुर्भुज फाउंडेशन। हामी यहाँ प्रकृति र प्राणीको सेवामा जुटेका छौँ। हामी प्रकृति र प्राणीको समृद्धिका लागि कर्म गर्दैछौँ। यो भगवान चतुर्भुज नारायण भगवान मास्टर पिलग्रिमेज अफ द वर्ल्ड नारायणहिटी राजस्थान, यो साबिकको नारायणहिटी राजदरबार, हालको नारायणहिटी संग्रहालय र विक्रम सम्वतको सुरुवात पनि उनी भगवानको नामबाट भएको हो। एउटै शिलामा चार अलग अलग स्वरूपमा अलग अलग क्षमता, अलग किसिमको शारीरिक बनावट र अलग हात हतियार आयुधहरू लिएर विराजमान हुनुभएका द मास्टर पिलग्रिमेज अफ द वर्ल्ड भगवान चतुर्भुज नारायणको नामबाट नामकरण भएको चतुर्भुज फाउन्डेसन मार्फत हामी प्रकृति र प्राणीको सेवामा जुटेका छौँ। हाम्रो वेदलाई वैज्ञानिक तरिकाले विश्लेषण गर्ने, सनातन भनेको धर्म होइन यो जीवन पद्धति हो भनेर हामी पहिचान गराउन लागि परेका छौँ। हामीले सबै चराचर जगतका प्रकृति र प्राणीको हितको लागि हामी कर्म गर्ने अठोटका साथ अगाडि बढेका छौँ। यहाँहरू पनि हामीसँगै जोडेर कर्म गर्न सक्नुहुन्छ। सज्जनवृन्द, हामीलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। आज हामीले यहाँहरूलाई अत्यन्त पावन विषय लिएर उपस्थित भएका छौँ, जसको धार्मिक महत्त्व छँदैछ, सामाजिक, सांस्कृतिक, आध्यात्मिक र वैज्ञानिक पनि महत्त्व रहेको छ। यी कर्म गर्नुहोस्, यहाँहरूको जीवनमा अत्यन्त पावन फल प्राप्त हुन्छ। हामीले आज यो पृष्ठभूमिमा यहाँहरू देख्दै हुनुहुन्छ वर, पिपल र समी वृक्ष, तिनवटा वृक्ष एउटै स्थानमा, त्रिवृक्ष अर्थात् त्रिदेव भनिन्छ, ब्रह्मा विष्णु र महेश्वरको सङ्गम भनिन्छ। विभिन्न धार्मिक ग्रन्थहरूमा यसको बारेमा वर्णन गरिएको छ। पद्मपुराणमा पनि अत्यन्त रोचक तरिकाले यी त्रिवृक्षको बारेमा, त्रिदेवको बारेमा वर्णन गरिएको छ। र आज हामीले यहाँ श्रीमद् भागवत गीतामा भगवान् श्रीकृष्णले उहाँको मुखारविन्दबाट प्रस्फुटन गर्नुभएको वाणी लगायतका विभिन्न चिजहरूलाई र विज्ञानले पनि प्रमाणित गरेको कुरा वर्णन गर्दै गइरहेका छन्। सज्जनवृन्द, सबैभन्दा पहिला लागौँ आध्यात्मिक यसको महत्त्वको बारेमा। वर, पिपल र शमी यो तिन वृक्षलाई त्रिदेव भनिन्छ। यसमध्ये पनि सामान्यतया वृक्षले दिउँसो अक्सिजन फाल्ने, राति अक्सिजन लिने काम गर्छन्। तर पिपल एउटा यस्तो वृक्ष हो जसले 24 घन्टा अक्सिजन फाल्ने काम गर्छ। अर्थात् हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण कर्म गरेको हुनाले हामी पिपलको पूजा गर्छौँ। र श्रीमद् भागवत गीतामा भगवान् कृष्णले भन्नुभएको छ, अश्वथ सर्ववृक्षाणाम मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। अर्थात् यो वृक्षको अश्वत्थ भनेको चाहिँ पिपल वृक्ष हो। विशेष गरेर यसको मूलमा अर्थात् जरामा ब्रह्मा भगवान्को वास हुन्छ, अनि जुन फेदमा चाहिँ भगवान् विष्णुको वास हुन्छ, र अगाडिपट्टिको भागमा भगवान् भोले बाबाको वास हुन्छ भनेर वर्णन गरिएको छ। र यो ब्रह्मा विष्णु र महेश्वरको सङ्गम हो। सामान्यतया वर र पिपल वृक्ष धेरै ठाउँमा हुन्छन्, तर वर, पिपल र शमी त्रिवृक्ष यहाँ नारायणहिटीमा यहाँले दर्शन गर्न सक्नुहुन्छ। अत्यन्त पावन वृक्ष रहेको छ। यो पिपललाई सामान्य भाषामा पिपललाई भगवान् विष्णुको स्वरूपको रूपमा मानिन्छ, वरलाई माता लक्ष्मीको रूपमा मानिन्छ, र लक्ष्मी र विष्णु भगवान्को विवाह हुँदाखेरि चाहिँ यसको चाहिँ साथमा हेर्ने अथवा चाहिँ सँगै बसेका चाहिँ स्वामीलाई पनि मानिन्छ। र यहाँ यस्तो हजारौँ वर्ष पुरानो देवीप्यमान यहाँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, अत्यन्त पावन रहेको छ हजारौँ वर्ष पुरानो यो वृक्ष। यो वर, पिपल र शमीको सृजन रहेको यो वृक्ष अत्यन्त पावन रहेको छ, र यसलाई चाहिँ विज्ञानले पनि प्रमाणित गरेको छ। पिपललाई वैज्ञानिक नाम पिपलको रहेको छ फिकस रिलिगियोसिया। फिकस रिलिगियोसिया भनिन्छ यसलाई, अङ्ग्रेजीमा सेक्रेड फिग भनिन्छ, एफआइजी फिग भनिन्छ। अनि साथै वरलाई फिकस बेङ्गालेन्सिस भनेर विज्ञानले रिसर्च गरेको छ, र शमीलाई प्रोसोपिक सिनेरारिया भनेर विज्ञानले अध्ययन गरेको छ। र यी त्रिवृक्षको बारेमा विज्ञानमा अत्यन्त महत्त्वपूर्ण रूपमा अध्ययन अनुसन्धान भइरहेका छन्। यसको सामान्यतया औषधिको रूपमा प्रयोग गरिन्छ, विभिन्न मेडिकल हर्ब्सको रूपमा चाहिँ यिनका पत्ताहरूलाई, यिनका डाँठहरूलाई, यिनका लेपहरूलाई प्रयोग गरिन्छ। र पतञ्जलिका हाम्रा स्वामी बालकृष्णले पनि यी वर, पिपल, शमीहरूको वृक्षको बारेमा अत्यन्त महत्त्वपूर्ण तरिकाले उहाँले विश्लेषण गर्दै आइरहनु भएको छ।
र यो वर पिपल र समी वृक्ष विशेष गरेर सन्तान प्राप्तिको लागि अनि अवरोधबाट नष्ट हुनको लागि दुःख हरण गर्नको लागि मनको इच्छा पूर्ण गराउनको लागि धनधान्य प्राप्तिको लागि ऐश्वर्य समृद्धि प्राप्तिको लागि चाहिँ विशेष गरेर पूजा गरिन्छ। अनि अढैया शनि साढे साती शनि राहु केतु सङ्कटा लगायतका ग्रहहरूको शुभफल प्राप्त गर्नको लागि यी ग्रहहरूले हाम्रो जीवनमा प्रत्यक्ष परोक्ष रूपमा हामीलाई हेरिरहेका हुन्छन् नियालिरहेका हुन्छन् प्रभाव पारिरहेका हुन्छन्। यी ग्रहहरूको शुभफल प्राप्त गर्नको लागि हामीले विशेष गरेर बुधबारको दिन अनि शनिबारको दिनमा यी वृक्षको समीपमा जाने बिहान उठ्ने ब्रह्म मुहूर्तमा स्नानादि कर्म गर्ने अनि शुद्ध जल अर्पण गर्ने कमसेकम 7 फन्का लगाउने यो सेवनको पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। यहाँले हेर्नुहोला क्रिस्टियानो रोनाल्डो जुन फुटबल प्लेयर हुनुहुन्छ र हाम्रो एमएस धोनी जुन भारतका पूर्व कप्तान उहाँहरूको पनि नम्बर 7 हो लक्की 7 भनिन्छ नि बार 7 हुन्छन् ऋषि 7 हुन्छन् यस्ता विभिन्न यो रेनबोका कलरहरू इन्द्रेणीका कलरहरू 7 हुन्छन् त्यो 7 अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ महत्त्व रहेको छ 7। त्यसले गर्दा यी वृक्षहरूलाई बुधबार अथवा शनिबारको दिनमा चाहिँ विशेष गरेर हामीले 7 फन्का लगाएर जल अर्पण गर्ने त्यो पछाडि हजुरले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ सूत्र अथवा धागो पवित्र धागो बाँधिएको छ त्यो 7 फन्का धागो बाँध्ने अनि शनि देवतालाई विशेष गरेर शमीलाई पनि शनि देवताको प्रतीकको रूपमा मानिन्छ शनि देवताको शान्तिको लागि हामीले चाहिँ त्यहाँ तोरीको तेल अर्पण गर्ने अनि तिलको तेलमा दियो जलाउने यो गर्नाले विशेष फल प्राप्त हुन्छ। कोही मानिसहरू राहु ग्रह लाग्यो ओहो भनेर डराउनुहुन्छ नडराउनु होला राहु ग्रह भनेको आकस्मिक धन लाभको ग्रह हो राहु ग्रह भनेको आकस्मिक फल प्राप्तिको ग्रह हो त्यसले गर्दा राहु ग्रह भनेको हतियार जस्तो हो हतियारलाई हामीले चलाउन जान्दा हतियारले हामीलाई चाँडो फल दिन्छ चाँडो फल दिने ग्रह हो राहु ग्रह भनेको तर मानवले यसलाई हाम्रा विभिन्न विद्वानहरूले र सामान्य मानिसले बुझ्दाखेरि राहु भनेको खराब ग्रह हो भन्नुहुन्छ खराब कुनै हुँदैन सज्जनबिन कुनै राम्रो पनि हुँदैन हामीले राम्रो पनि बनाउने हो र खराब पनि हाम्रै आचरणले गर्दा बन्ने हो त्यसले गर्दा राम्रो फल प्राप्त गर्नको लागि हामीले राम्रो बिहेभ गर्नुपर्छ गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भनिन्छ नि जब हामीले सम्मान दिन्छौँ तब हामीले सम्मान प्राप्त हुन्छौँ सम्मान प्राप्त गर्दछौँ सम्मान प्राप्त गर्नको लागि सर्वप्रथम हामीले सम्मान दिनुपर्छ त्यसले गर्दा यो वर पिपल शमीको अत्यन्त महत्त्वपूर्ण रहेको छ र वट सावित्रीको जुन पूजा हुन्छ नि अत्यन्त अखण्ड जुन पतिव्रताको लागि फल प्राप्त गर्नको लागि वट सावित्रीको पूजा हुन्छ वट सावित्री अर्थात् वरलाई भगवान् भोले बाबाको प्रतीकको रूपमा मानिन्छ भगवान् विष्णुको प्रतीकको रूपमा पिपल वृक्षलाई मानिन्छ र स्वामीलाई स्वयं ब्रह्माजीको रूपमा मानिन्छ यसलाई हालको विज्ञानले इलेक्ट्रोन प्रोट्रोन र न्युट्रोन भन्छ क्रिएटर प्रोटेक्टर एन्ड डिस्ट्रक्टर भन्छ डिस्ट्रोयर त्यसले गर्दा सृजना गर्ने ब्रह्माजीले सृष्टि रचाउँछन् विष्णु यसको पालनकर्ता शिव छन् यसका संहारकर्ता यी तिनै लोकका हर्ता भर्ता यी हर्ता भर्ताको लागि ब्रह्मा विष्णु र महेश्वरको उपासना गर्नुपर्छ शक्ति प्राप्त गर्नको लागि यो जुन विज्ञानले पनि एउटा इलेक्ट्रोन प्रोटोन र न्युट्रोन भन्छ एनर्जीलाई ऊर्जालाई त ऊर्जाको लागि यी तिनवटा तत्त्व मिल्नुपर्छ भूत भविष्य र वर्तमान पास्ट प्रेजेन्ट एन्ड फ्युचर कम्बिनेसन अफ पास्ट प्रेजेन्ट एन्ड फ्युचर कम्बिनेसन अफ सप्तगुण रजोगुण एन्ड तमोगुण कम्बिनेसन अफ इलेक्ट्रोन प्रोटोन एन्ड न्युट्रोन कम्बिनेसन अफ ब्रह्मा विष्णु एन्ड महेश्वर कम्बिनेसन अफ महाकाली महालक्ष्मी एन्ड महासरस्वती यसलाई चाहिँ हामी त्रिदेवको रूपमा त्रिवृक्षको रूपमा वर्णन गर्न सक्छौँ नआतिनु साढे साती शनि अढैया शनि राहु केतु सङ्कटा ग्रह छ सन्तान प्राप्त भएको छैन जीवनमा अवरोध आएको छ पीडा छ दर्द छ गरेका काम बन्दैनन् भने बुधबारको दिनमा यो नारायण हिटीमा आएर यो वृक्षमा जल अर्पण गर्नुहोला यी हामीले भनेका विधि अर्पण गर्नुहोला र यहाँ भगवान्को सेवा गर्नुहोला भगवान् नारायणको पनि उपासना गर्नुहोला भगवान् बुधबारको दिनमा भगवान् नारायणको उपासना गर्यो भने बुध ग्रह पनि शान्ति राहु ग्रह पनि शान्ति साथै कमिलालाई भोजन गराउनु होला यी हाम्रो हिटीमा माछाहरूलाई भोजन गराउनु होला अत्यन्त पावन रहेको छ हामीलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्नुहोला हामीले यहाँ वेद र विज्ञानयुक्त गुरुकुल निर्माण गर्दैछौँ साथ दिनुहोला योगा क्लास भइरहेको छ यहाँ विभिन्न शास्त्रीय सङ्गीतका कक्षाहरू भइरहेका छन् हामी प्रकृति र प्राणीको सेवामा जुटेका छौँ यो चतुर्वेद नारायण भगवान्लाई हामीले विश्व ब्रह्माण्डमा चिनाउनुपर्छ हामीसँगै जोडिएर अगाडि बढ्न सक्नुहुन्छ सबैको जय हरि ओम।